माओवादीले घाँटी रेटेर मान्छे मारेको भनेपछि संसदमा हंगामा, ज्ञानेन्द्र साईलाई सुनिल शर्माको साथ। सरकारले मिटर ब्याज पीडितहरूको माग सम्बोधन नगरी संसद चल्न नदिने लिङदेनको चेतावनी, मन्त्रीले भेट्न समय नदिएको भन्दै संसद सोभिता गौतमको गुनासो। उनी भन्छिन् सरकार असफल भयो, काम गर्न नसक्ने मन्त्रीले राजीनामा दिए हुन्छ। बच्चा चोरी गर्ने महिलालाई 5 दिन हिरासतमा राख्न अनुमति, पर्यटकहरूले 25,000 बढी भारू बोकेर नेपाल छिर्न नदिने कानून संशोधन होस्, संसद शर्माको भनाई। जनक बर्तौलामाथि आक्रमण गर्ने मुख्य योजनाकार पक्राउ, नवराज थपलिया सहित 2 न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस। पूर्व कमान्डर जितमान पुन मार्शलको मुद्दामा परमादेश जारी, राष्ट्रपतिको भतिजलाई समाज कल्याण परिषदको उपाध्यक्ष बनाउन मन्त्रीको तोक। इलाम 2 निर्वाचनमा माओवादीले कांग्रेससँग गठबन्धन नगर्ने, शान्ति र लोकतन्त्रको धारामा पार्टीहरूलाई रूपान्तरण गर्नु कांग्रेसको दायित्व हो, सिटौलाको धारणा। छोरीको विवाह गर्न 4.5 लाख ऋण लिएका रामसु भगले 1.5 बिघा जग्गा गुमाए। विमान ल्यान्ड हुने बेलामा लेजर बिमले पाइलटको आँखा तिर्मिराएपछि के भयो, यसको पुरै जानकारी। यूपीमा पटेका कारखानामा मर्नेको संख्या 8 पुग्यो, कैयौंको हालत गम्भीर लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनु होला। दर्शकबिन, प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद ज्ञानेन्द्र साईले बोलेको कुरामा सत्तारूढ दल विभाजित बनेका छन्। सांसद साईले बोल्ने क्रममा माओवादीले घाँटी रेटेर मान्छे मारेको भनेपछि सत्ताका नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाएका छन्। सांसद साईले आफ्नो राजीनामा माग्ने माओवादी सांसद माधव सापकोटालाई लक्षित गर्दै संविधान पल्टाएर जवाफ दिएका थिए। उनले संविधानले दिएको अधिकार प्रयोग गरेको भन्दै आफू 8 वर्षको बच्चालाई घाँटी काटेर मान्छेको हत्या गरेर नआएको र राज्यको सम्पत्ति विनाश पनि नगरेको भन्दै धारणा राखेका थिए। साईले माओवादीलाई लक्षित गर्दै हत्या हिंसा गरेर आएको होइन भनेपछि माओवादीका प्रमुख सचेतक पाण्डे उठेर ती शब्द आपत्तिजनक रहेको बताएका छन्। तर पाण्डेलाई काउन्टर गर्दै कांग्रेस सांसद सुनिल शर्माले एउटा संसदले बोल्दा अर्कोले नियमावती गर्न नपाउने बताएका छन्। उनले आफूलाई सरकारले थुनेर छुटेपछि संसदमा आएर बोल्ने बेला पनि पाण्डेले यसै गरी नियमावती गरेको भन्दै साईको पक्ष लिएका थिए। सत्ता पक्षकै संसद आफ्नो विपक्षीमा उभिएपछि पाण्डे आफ्नो स्थानमा बसेका थिए। त्यसपछि पनि ज्ञानेन्द्र साईले लगातार माओवादी प्रति लक्षित गर्दै आक्रामक अभिव्यक्ति दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनले सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान नगरे संसद चल्न नदिने बताएका छन्। मिटर ब्याज पीडितहरूको आन्दोलनमा समर्थन जनाउन पुगेका लिङदेनले यस्तो उद्घोष गरेका हुन्। सरकार पीडितहरूको बोलिदिने कोही छैन, 2-4 दिन कराउँछन् जान्छन् भन्ने हिसाबले बसिरहेको उनले बताएका छन्। नेता लिङदेनले आफू भुइँ मान्छे भएकाले पीडितहरूको कुरा बुझ्न सक्ने बताएका छन्। उनले पीडितको पीडा राप्रपाले राम्रोसँग अनुभूति गरेको उनको भनाइ छ। मिटर ब्याज देशको साझा समस्या भएको उनको भनाइ छ। राप्रपाले मिटर ब्याज पीडितहरूको माग र आन्दोलनलाई एकदमै नजिकबाट हेरिराखेको बताएका छन्। आफूहरूले मिटर ब्याज पीडितहरूको मागप्रति संसदमा पनि एकबद्धता जनाएको विधेयक पास गर्न समेत सहयोग गरेको अध्यक्ष लिङदेनले बताएका छन्। विधेयक पास भएपछि समस्या समाधान हुनुभन्दा पीडितहरू अझै प्रताडित हुने अवस्था सिर्जना भएको उनको भनाइ छ। गएको संसदमा हामीले तपाईहरूको आन्दोलनप्रति एकबद्धता पनि व्यक्त गर्यौं, सरकारलाई न्यायका निम्ति माग पनि गर्यौं, छिटो भन्दा छिटो मिटर ब्याज पीडित सम्बन्धी विधेयक पास गर्न पनि सरकारलाई सहयोग गर्यौं, अध्यक्ष लिङदेनले भनेका छन्। लिङदेनसँगै राप्रपाका अन्य सांसदहरू रोशन कार्की, धवल शमशेर जबरा, दीपक बहादुर सिंह, बिना लामा, अनिशा नेपाली लगायतले मिटर ब्याज पीडितहरूको प्रदर्शन स्थलमा पुगेर एकबद्धता जाहेर गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले वर्तमान सरकार असफल भएको भन्दै मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद गौतमले सरकारको काम सुन्ने भएको बताएकी हुन्। उनले सरकार असफल भएको भन्दै काम गर्न नसके राजीनामा दिन मन्त्रीहरूलाई आग्रह गरिन्। उनले आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। उनले जनताको प्रत्यक्ष मतलाई निर्वाचित संसदलाई भेट्न नदिएर मन्त्रीहरू कसलाई भेट्छन् भन्ने प्रश्न समेत गरेका छन्। उनले भनिन्, पटक पटक मन्त्रालयमा मन्त्री भेट्न आउँछु, भेट्न समय दिनुहुन्न। संसद जो जनताको आवाज बोकेर आएको छ, जनताको प्रत्यक्ष मत लिएर आएको छ, संसदलाई भेट्न पनि मन्त्रीहरूले अनाकानी गर्ने। मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई? धेरैवटा मन्त्रीहरूलाई भेट्न विषयवस्तु लिएर गयो, जनताका मुद्दाहरू लिएर गयो, भेट्न समय पाइँदैन। प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई भेट्नको लागि कुरा सुन्न समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू? राजीनामा दिए हुन्छ, उनले भनेका छन्। संघीय संरचनामा प्रवेश भएको हुनाले सहजीकरण हुन्छ भनेर त यो प्रदेशको संरचना ल्याएको त होला नि, उनले भनेका छन्। प्रदेशको संरचना भएर झन् धेरै अप्ठ्यारो, आफ्नै ठाउँको काम गर्न पनि चारतिर धाउनु पर्ने भयो। कसले गर्ने हो? कसैको जिम्मेवारी भएन। यस्तो खालको प्रदेशको संरचना चाहिएन, सुधार्नु पर्छ, उनले भनेका छन्। यसको मोडलको बारेमा छलफल गर्नु पर्यो। यस्तो मन्त्रीहरूको काम छैन, यस्तो सरकारको काम छैन। सरकारको काम सुन्ने भयो। लगभग यो सरकार असफल भयो, उनले भनेका छन्। सरकार असफल हो, काम गर्न नसक्ने भए राजीनामा दिएर गए हुन्छ, उनको भनाइ छ। उनले ठूला पार्टीहरू संसदमा एकले अर्कोलाई आरोपित मात्रै गरिरहेको बताएका छिन्। उनले वर्तमान प्रदेश संरचनालाई सुधार्नुतर्फ छलफल केन्द्रित गर्नुपर्ने बताएका छिन्। थापाथलीबाट बच्चा चोरेको आरोपमा पक्राउ परेकी महिलालाई अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 11 दैलेख घर भएकी 24 वर्षीय मनकुमारी सिंहले प्रसूति तथा स्त्री रोग अस्पतालबाट 26 दिनको बालिका चोरी गरेकी हुन्। आरोपी सिंहलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। 24 वर्षीय मनकुमारी विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक मुद्दामा जाहेरी दर्ता गरेर अनुसन्धान गरिरहेको छ। यसअघि प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको उनका पति दैलेखको नौमुले गाउँपालिका 1 घर भएर काठमाडौँ काँडाघारी बस्ने 28 वर्षीय नरेन्द्र मल्ल र दिदी शारदा साईलाई थुना मुक्त गरेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले पर्यटकहरूले 25,000 भन्दा बढी भारतीय रकम बोकेर नेपाल आउन नमिल्ने कानून तत्काल संशोधन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले गत फागुन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्कीका कार्डियोलोजिस्ट अब्दुल्लाह मिनीलाई 96,000 आइसी ल्याएकोमा पक्राउ गरिएको बारे सरकारको ध्यान आकर्षण गराउँदै 24 घण्टा भित्र 25,000 भारतीय रकम भन्दा बढी बोकेर आउन नपाइने व्यवस्था संशोधन गर्न माग गरेका हुन्। उनले नेपालले पर्यटक मैत्री देश बनाउने हो भनेर पर्यटन क्षेत्रलाई चलायमान बनाउने हो भने तत्काल सो व्यवस्था परिमार्जन गर्न आवश्यक रहेको बताएका छन्। उनले नेपालको पर्यटन क्षेत्र फस्टाउनको निम्ति उक्त कानून बनाइएको हो या डुबाउन भन्ने बारेमा गम्भीर हुनुपर्ने बताएका छन्। उनले नेपालमा पैसा नभएकालाई मात्रै ल्याएर पर्यटन उद्योग चलाउने हो भन्दै प्रश्न पनि गरेका छन्। उनले भने फागुन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा घटना भयो। एकजना टर्कीबाट आउनु भएको अन्तर्राष्ट्रिय स्तरको कार्डियोलोजिस्ट गंगालाल अस्पतालमा आउँदै हुनुहुन्थ्यो। केही नयाँ प्रविधियुक्त कामहरू भइरहेका थिए। उहाँलाई गिरफ्तार गरियो। गिरफ्तार गर्नुको कारण उहाँ 96,000 आइसी बोकेर आउनु भएको रहेछ। त्यो कारणले उहाँलाई गिरफ्तार गरियो। मैले यो सदनमा पटक पटक आवाज उठाएको छु। 25,000 भन्दा बढी आइसी पर्यटकले चाहे सडकबाट आउँदा होस् या एयरलाइन्सबाट आउँदा होस् बोक्न नपाउने व्यवस्था गरिरहँदाखेरि नेपालको पर्यटन क्षेत्र फस्टाउनको निम्ति हामीले बनाएको हो या नेपालका होटल उद्योगहरू डुबाउनका निम्ति बनाएको हो। सरकारको यो देशका प्रधानमन्त्री यो राज्य सत्तालाई यो कुरा थाहा छ कि छैन उनले भनेका छन्। वा थाहा पाएर पनि हामीले पटक पटक भन्दा पनि सुतेर किन बसेको अब्दुल्लाह मिनी भन्ने जसलाई समातिएको हो प्रमाण मसँग छ। उनले त्यहाँबाट छुट्दा 4,61,232 रुपियाँ पैसा नेपाल भित्र उनका साथीहरूसँग सापटी लिएर धरौटी राखेर छुट्नु भयो। म प्रश्न सोध्न चाहन्छु, यो मुलुकको प्रधानमन्त्रीलाई तपाईले कस्तो टुरिस्ट ल्याउन खोजेको हो? 25,000 भन्दा बढी आइसी बोक्न नपाउने अनि यो देशमा हातमा 1 रुपियाँ पैसा नभएका भिखारीलाई मात्रै ल्याएर टुरिस्ट इन्डस्ट्री चलाउने हो
होइन भने यो कानून वा नियम 24 घण्टामा परिवर्तन गर्नुपर्छ। मुलुक कंगाल बनाउने हो भने यो कानूनलाई निरन्तरता दिनुपर्छ उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका बागमती प्रदेश सदस्य जनक बर्तौलालाई आक्रमण गरेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको काने पोखरी नगरपालिका 4 घर भएका 35 वर्षीय क्रान्ति बराली उफ निलम विश्वकर्मा छन्। उनलाई फागुन 11 मा पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। कार्तिक 22 मा बानेश्वरको आइलेक्स मल नजिक उसु महासंघको अध्यक्ष समेत रहेका बर्तौलामाथि आक्रमण भएको थियो। प्रहरीले यसअघि बाँकेका शेरबहादुर थारू, आशिष लामी छानेर झापाका टेकबहादुर प्रधानलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अनुसन्धानबाट मुख्य योजनाका रहेको खुलेपछि क्रान्ति बरालीलाई पक्राउ गरिएको एसपी अधिकारीले जानकारी दिएका छन्। बर्तौलामाथि आक्रमण गरेपछि क्रान्ति बरालीले शेरबहादुर थारूलाई 50,000 नेपाल भारत सिमानामा कटाएपछि टेकबहादुर प्रधानलाई 2 लाख रुपैयाँ दिएको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। न्याय परिषदले उच्च अदालतका न्यायाधीश नवराज थपलिया र जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौलालाई बर्खास्तको सिफारिस गरेको छ। अर्का जिल्ला न्यायाधीश राजकुमार कोइरालालाई सचेत गराउने निर्णय गरेको छ। आइतबारको न्याय परिषद बैठकले कार्यकक्षता र आचरणमा प्रश्न उठाउँदै दुवैजनालाई बर्खास्त गर्न सिफारिस गरेको हो। न्याय परिषदको सिफारिस कार्यान्वयनका लागि प्रधान न्यायाधीशको सचिवालयमा पठाइएको छ। दुवैजना लगायत अरू केही न्यायाधीशको हकमा जाँचबुझ समिति बनेको थियो। समितिको सिफारिस र थप छानबिनका आधारमा बर्खास्त गर्ने निर्णय भएको हो। न्याय परिषद स्रोतले भनेको छ अर्का एक न्यायाधीशको हकमा प्रशासनिक प्रकृतिको कारबाहीको सिफारिस भएको छ। हाल न्याय परिषदमा तानिएका थपलियामाथि पदीय हैसियतको दुरुपयोग गरेको, निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको इजलासमा मुद्दाहरू मिलाउने र मौला हिजाको काम गरेको लगायतका आरोपसहित न्याय परिषदमा उजुरी परेको थियो। चरेस ओसार पुसार मुद्दामा पक्राउ परेका जनमुक्ति सेनाका पूर्व कमान्डर जितमान पुन मार्शलको मुद्दामा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। अदालतले बन्दी प्रत्यक्षीकरणको रेट खारेज गर्दै जिल्लाबाटै पुनः सुनवाई गर्न परमादेश जारी गरेको हो। यसअघि उनकी पत्नीले स्वच्छ सुनवाईको मौका नदिएको, म्याद तामेल नभएको, पिताको नाम समेत फरक परेको कारण पुनः सुनवाई हुनुपर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रेट दर्ता गरेकी थिइन्। आइतबार न्यायाधीश 2 कुमार रेग्मी र बालकृष्ण ढकालको इजलासले यस्तो आदेश गरेको हो। पूर्वी रुकुम घर भएका मार्शल काठमाडौँको माछे गाउँबाट गत माघमा पक्राउ परेका थिए। जिल्ला अदालत दाङबाट भएको फैसला कार्यान्वयनका लागि उनलाई पक्राउ गरिएको थियो। उनी विरुद्ध 2 वर्ष 6 महिना कैद र 20,000 जरिवाना हुने फैसला भएको थियो। पक्राउ पछि जिल्ला अदालत काठमाडौँका आदेशले उनलाई कारागार कार्यालय दिल्ली बजारमा थुनामा पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका भतिजलाई समाज कल्याण परिषदको उपाध्यक्ष नियुक्त गर्न महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सचिवलाई दबाब दिएका छन्। राष्ट्रपतिका भतिज चितवन रत्ननगरका अनिल राज पौडेललाई अध्यक्ष नियुक्त गर्न मन्त्री आचार्यले मन्त्रालयका सचिव सुमन राज अर्याललाई तोक आदेश दिएका हुन्। 26 माघमा मन्त्री आचार्य समक्ष परिषदमा राष्ट्रपति पौडेलका भतिज अनिलले नियुक्ति दिलाइ पाऊ भन्दै निवेदन दिएका थिए। पौडेलले पत्र लेखेको 3 दिनपछि 29 माघमा मन्त्री आचार्यले सचिवज्यू प्रक्रिया अगाडि बढाउन भनी तोक आदेश दिएका छन्। मन्त्री आचार्य राष्ट्रपति पौडेलका भान्जा हुन्। मन्त्री आचार्यले तोक आदेश दिए पनि सचिव सुमनराज अर्यालले पौडेलको नियुक्ति प्रक्रिया अगाडि नबढाएको मन्त्रालय स्रोतको दाबी छ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री आचार्यले भने समाज कल्याण परिषदको उपाध्यक्ष बन्न योग्यता पुगेका जोसुकैले निवेदन दिन सक्ने बताएका छन्। उपाध्यक्ष हुन पाऊँ भनेर निवेदन योग्यता पुगेका सबैले दिन पाउने भए मैले उपाध्यक्ष बनाउने होइन, मन्त्री परिषदले नियुक्त गर्ने हो उनले भने। मन्त्री आचार्यले आफूले पौडेललाई नियुक्तिका लागि सचिवलाई तोक आदेश नदिएको पनि दावी गरिएको छ। रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि उनका भतिज अनिलले सहकारी विकास बोर्डको अधिकृत तहको जागिरबाट स्वैच्छिक अवकाश लिएका थिए। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङको गत भदौ 26 गते मृत्यु भएपछि खाली रहेको इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भित्रभित्रै चुनावी माहौल तातेको छ। जनताको स्तरमा निर्वाचन माहौल नआइसके पनि पार्टीहरूको आन्तरिक भेला बैठक र छलफलमा चुनावी माहौल देखिएको त्यहाँका नेताहरू बताउँछन्। यसैबीच निर्वाचन आयोगले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा 2081 साल वैशाख 15 गते उपनिर्वाचन गराउने निर्णय गरेको छ। आयोगको आइतबार बसेको बैठकले कोशी प्रदेशको इलाम 2 र सुदूरपश्चिम
प्रदेश बझाङ जिल्ला प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा वैशाख 15 मा निर्वाचन गराउने निर्णय गरेको हो। तुलनात्मक रूपमा प्रतिस्पर्धामा रहेका एमाले र कांग्रेसका आन्तरिक कमिटीहरू चुनाव लक्षित संगठित तयारीमा जुटेका छन्। माओवादी केन्द्रले उम्मेद्वार छनौटका लागि छलफल आयोजना गर्दैछ भने नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सो निर्वाचन क्षेत्रमा आफ्नो मतको अवस्था के होला भनेर अध्ययन गरिसकेको छ। पहिचानवादीहरू पनि यसपटक एकताबद्ध भएर जाने गरी लागेका छन्। नेपाली कांग्रेसका नेता तथा नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारामा रूपान्तरण गर्नु कांग्रेसको दायित्व भएको बताएका छन्। आइतबार कांग्रेसबाट नवनिर्वाचित राष्ट्रिय सभा सदस्यसँगको परिचयात्मक कार्यक्रममा बोल्दै नेता सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारामा रूपान्तरण गर्नु र राष्ट्रिय हितको बाटो देखाउने दायित्व कांग्रेसको काँधमा रहेको बताएका हुन्। कांग्रेसले सबैसँग सहमति सहकार्य र एकता निर्माण गरेर व्यवस्थालाई सुदृढ गर्न भूमिका खेल्नु पनि सिटौलाको भनाइ छ। नेपाली कांग्रेसको अरू पार्टीको भन्दा अलि बढी दायित्व छ जस्तो मलाई लाग्छ। हामी संगठन थोरै हौं अथवा धेरै, अन्य पार्टी भन्दा नेपाली कांग्रेस पार्टीको दायित्व सदैव बढी हुन्छ। शान्ति र लोकतन्त्रको धारामा रूपान्तरण गर्दै लिएर हिँड्ने नेतृत्वदायी दायित्व पनि कांग्रेसको काँधमा छ सिटौलाले भनेका छन्। अन्य पार्टीलाई राष्ट्रिय हितको पद प्रदर्शन गर्ने बाटो देखाउने दायित्व पनि कांग्रेसकै काँधमा छ। त्यसैले हामीले सबैलाई मिलाएर सहमति सहकार्य र एकता निर्माण गरेर व्यवस्थालाई सुदृढ गर्नु पनि पर्छ उनले भनेका छन्। नलपरासी सुस्ता 5 पक्ली हावाका 64 वर्षे रामसुघम मुसाहार 6 वर्ष अघिसम्म 1.5 बिघा भन्दा बढी जग्गाका मालिक थिए। आफ्नो जमिनको उत्पादनले घर गृहस्थी चलिरहेकै थियो। यद्यपि छोरीको बिहे गर्न नगद नभएकाले उनले गाउँका सन्दीप प्रसाद जोशीसँग 2074 सालमा 4.5 लाख रुपियाँ ऋण लिए। यस बापत उनले जोशीकी श्रीमती रमा जोशीको नाममा आफ्नो 10.5 कट्ठा जग्गा छिनुवा पास गरिदिएका थिए। 6 महिना भित्र ऋण तिर्नु पर्ने र ऋण तिरेकै दिन जग्गा रामसुघमको नाममा आउने भनिएको थियो। ऋणको ब्याज तिरिरहे पनि उनले 6 महिना भित्र सामा चुक्ता गर्न सकेनन्। साउ सन्दीपले ऋण तिर्न दबाब दिँदै आएकाले रामसुभागले आफूसँग भएको गाडी बेचे। गाडी बेचेको पैसा 15 दिनपछि आउनेवाला थियो। रामसुघम भन्छन् 6 महिना काटेपछि साउले पैसा तुरुन्त दिन नत्र जग्गा बेचिदिन्छु भन्न थाले। मैले 15 दिन कुर्नुस् मेरो पैसा आउनेवाला छ भनेको थिए, तर 15 दिन अभागै उनले जग्गा धातु तेलीलाई 13 लाख रुपियाँमा बेचिदिए। आफ्नो जग्गा फिर्ता लिन आफूले सन्दीपलाई 15 महिनाको अवधिमा 8 लाख रुपियाँ तिरिसकेका रामसुभम बताउँछन्। यसमा सन्दीपले थप 1,40,000 रुपियाँ मागे। 4.5 लाख रुपियाँ ऋण लिएर मैले 9,40,000 रुपियाँ बुझाइसकेको छु, तर साउले मलाई न जग्गा फिर्ता गरे न त मैले तिरेको 9,40,000 रुपियाँ जग्गा र पैसा फिर्ता नआएपछि हार्ट अट्याक भएर मेरी श्रीमतीको निधन भयो। रामसुघम भन्छन् त्यसपछि मैले प्रहरीलाई उजुरी दिए। त्यही आधारमा जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। सन्दीप भने भागेर काठमाडौँ आए, मलेसिया गए। रामसुघमले मिटर ब्याजीबाट पाएको पीडा यतिमै सीमित छैन। स्थानीय अर्की साहु मनिषा पोखरेलसँग उनले 6,83,000 रुपियाँ मागेका थिए। मनिषा समूहलाई स्थानीय एक दलालले पुर्याएका थिए। 3 कट्ठा जग्गा धितो राखेपछि सबै रुपियाँ दिने कुरा भएको थियो, तर जग्गाको छिनुवा पास गराउँदा मनिषाले 1 लाख रुपियाँ मात्रै दिएकी थिइन्। त्यसमा पनि दलालले 75,000 रुपियाँ खाइदिएको छ। उनले दुखेसो पोखेका छन्। बेंगलुरुबाट कोलकाता गइरहेको इन्डिगोको एउटा विमान ठूलो दुर्घटनाबाट जोगिएको छ। इन्डिगोको फ्लाइट अवतरण हुनुभन्दा ठिक अघि पाइलटको आँखामा तेजिलो लेजर बीम ठोकियो। उज्यालोको कारण केही बेर पाइलटको आँखा तिर्मिरह्यो। उनले केही देखेनन्। उनी अक्क न बक्क भए। विमान कोलकाता विमानस्थलमा उत्रिन भन्दा केही किमी मात्रै पर थियो। विमानभित्र 165 जना यात्री र 6 जना क्यू मेम्बर थिए। धवन मार्गमा ल्यान्ड हुन विमान तेज गतिमा तलतिर आउँदै गर्दा यो घटना भयो। घटना केही बेरमै फ्लाइट सम्हालिएर अनि कोलकाता एटलिसमा यसबारे सूचना दिए। विमान सुरक्षित रूपमा अवतरण भयो। लेजर बीमका कारण कुनै ठूलो दुर्घटना हुन पाएन। इन्डिगोले यस घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। यो यात्रीको सुरक्षाका लागि खतरनाक भएको कम्पनीको भनाइ छ। यो मामिलामा कठोर कदम चाल्न कम्पनीले विधाननगर प्रहरीसँग अनुरोध गरेको छ। विमानस्थल आसपासको क्षेत्रमा यस्तो खालको बीम लाइट प्रतिबन्धित छ।
उत्तर प्रदेशको कौसाबी जिल्लाको एक पटेका कारखानामा विस्फोट भएको छ। कारखानामा अहिलेसम्म 8 जनाको शव निकालिएको बताइएको छ। कयौं मानिसहरू गम्भीर घाइते भएका छन्। कारखाना लामो समयसम्म विस्फोटको आवाज आइरहेको सुनिएको समाचारहरू आएका छन्। आगलागी निभाउन दुर्घटना स्थलमा कयौं दमक समेत खटाइएका छन्। कारखानाबाट उद्धारकर्मीले 10 जनालाई उद्धार गरेर बाहिर निकालेका थिए। अधिकांशको स्थिति गम्भीर भएको बताइएको छ। कारखानाभित्र अझै 8 जना फँसेको बताइएको छ। कारखानामा विस्फोटको आवाज परसम्म सुनिएको स्थानीयले बताएका छन्। विस्फोट यति भयानक थियो कि कयौं किलोमिटर परसम्म पटेका टुक्रा उडेर पुगेका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।